नमस्कार साथीहरू, वानपिक्स नेपालको युट्युब च्यानल र फेसबुक पेजमा आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा एउटा समस्या रहेको छ जुन फेसबुक मेसेन्जरमा दिस पर्सन इज अनअभाइलेबल अन मेसेन्जर भन्ने एउटा इस्यु आइरहेको छ। 2-3 जना साथीहरूले मलाई सोधिरहनु भएको छ यो के समस्या भन्ने र मेरोमा पनि त्यही देखाइरहेछ। 2-3 जना साथीहरू अरूसँग थाहा भएन कति जनासँग त्यस्तो छ र 2-3 जना साथीहरुसँग यो देखिरहेको छ। उहाँहरूले चाहिँ डेली मेसेज गरिरहनु भएको छ तर मैले रिप्लाई गर्न पाइरहेको छैन। दिस पर्सन इज अनअभाइलेबल अन मेसेन्जर भनेर त्यो इस्यु दिइरहेको छ र त्यो इस्युमा मैले चाहिँ ती साथीहरूलाई रिप्लाई गर्न सकिरहेको छैन। यानि कि उहाँहरूले मलाई ब्लक पनि गर्नुभएको छैन, उहाँहरूले मेसेज पठाइरहनु भएको छ र मैले चाहिँ यताबाट रिप्लाई गर्न पाइरहेको छैन, वन वे भइरहेको छ। आज त्यसैको समाधान हेरौँ, त्यही प्रब्लमलाई सल्भ गरौँ। 2-3 वटा मेथडबाट म चेक गर्नेछु, मैले पनि अहिलेसम्म त्यो सल्भ गरेको छैन। आउनुहोस् तपाईहरुलाई पनि यो समस्या आउन सक्छ किनकि मेसेन्जर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। कहिलेकाहीँ इम्पोर्टेन्ट काम परिरहेको बेलामा हामीले मेसेज नै गर्न सकेनौँ भने यो एकदमै ठुलो टाउको दुखाइ हो। र आउनुहोस् सँगसँगै बसेर यो समस्याको समाधान हेरौँ, सम्भावित समाधानहरू हामी सँगै बसेर हेरौँ। भोलि पर्सि तपाईहरुलाई पनि यो समस्या पर्न सक्छ र आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मलाई समस्या यो भइरहेको छ कि यो जुन फेसबुक छ र फेसबुक मेसेन्जरमा मैले चाहिँ कतिपय साथीहरूको चाहिँ रिप्लाई गर्न सकिरहेको छैन। यानि कि उहाँहरूले मलाई ब्लक गर्नुभएकै छैन हैन। मेरो एकदमै नजिकको मित्रहरू हो तर मैले चाहेको बेला उहाँहरूलाई मेसेज गर्न सकिरहेको छैन। उहाँहरू अनलाइनमै बसेको हुन्छ र चाहिँ म ढिलो नगरी मेसेन्जर पनि गर्न चाहन्छु। यहाँनिर के भइदियो भनेपछि मेसेन्जरमा एकजना आदरणीय सर हुनुहुन्छ, उहाँले चाहिँ प्रत्येक दिन गुड भाइब्सहरू, पोजिटिभ भाइब्सहरूको भएको मेसेजले एउटा ग्रिटिङ मेसेज पठाइदिनुहुन्छ। अस्तिसम्म मैले चाहिँ यसरी रिप्लाई गर्न सक्थेँ। 2-4 दिन भयो, आज पनि बिहान 4:45 बजे मात्र पठाउनु भएको छ। यो भिडियो छ युट्युब सेयर, सायद उपयोगी नै होला, यो हिन्दीमा होला सायद। यो अर्ली मर्निङको लागि यो गुड भाइब पोजिटिभ भाइब्सहरूको लागि यो भिडियो पठाउनु भएको छ उहाँले। तर यहाँ चाहिँ एउटा समस्या के भइदियो भनेपछि यो स्क्रिन रेकर्डरले यो ड्रले अलिकति प्रब्लम बनाइरहेको छ। यहाँनिर तल हेर्न सक्नुहुन्छ दिस पर्सन इज अनअभाइलेबल अन मेसेन्जर भनिरहेको छ कि यानि कि 2 घण्टा अगाडि चाहिँ उहाँ अनलाइनमा हुनुहुन्छ र मलाई मेसेज गर्नुभएको थियो र तल पनि यही भनिरहेछ दिस पर्सन इज अनअभाइलेबल अन मेसेन्जर भनेर देखाइरहेको छ। त्यसपछि अर्को एकजना बहिनी छ, बहिनीको चाहिँ सर्च लिस्टमा छ। बहिनीले अस्ति मलाई के प्रब्लम भएको, मेरो मेसेन्जरमा यस्तो आयो भनेर मैले मेसेज गर्न मिल्छ, अरूकोबाट आउँदैन रहेछ, मैले केही भनेको छैन भन्छ। यानि कि मलाई थाहा छ हैन, ब्लक गरेको छैन। ब्लक गरेपछि अर्कै आउँछ, ब्लक नगरेकै मान्छेहरूको यस्तो आइरहेको छ। यसको चाहिँ सम्भावित सोलुसनहरू हेरौँ र मैले चाहिँ यो फेसबुक डेस्कटपबाट कुनै ब्राउजरबाट यो त्यहाँबाट च्याट हुन्छ कि हुँदैन भनेर पनि म एकपटक हेर्न जाँदैछु र अहिले चाहिँ मोबाइलको स्क्रिन रेकर्डिङलाई एकपटक पज गर्छु र त्यसपछि कन्टिन्यू गर्नेछु पोटेन्सियल सोलुसन लिएर। म डेस्कटपतिर रिज्युम गरेँ र होम स्क्रिनमा गएँ, कम्प्युटर भर्जनमा छु र यहाँनिर मेसेन्जर भन्ने छ। म मेसेन्जरमा चाहिँ उहाँहरूसँग च्याट गर्ने ट्राई गर्छु, यताबाट हुन्छ कि हुँदैन। यहाँबाट चाहिँ रिप्लाई दिन मिल्ने रहेछ है। यसको मतलब मेरो मेसेन्जरमै केही प्रब्लम छ हैन, यहाँ फेसबुकबाट चाहिँ रिप्लाई दिन मिल्ने छ। यो एकपटक उहाँहरूसँगको यो कन्भर्सेसनलाई मिनिमाइज गर्छु र अर्को एकजना बहिनी हुनुहुन्छ, बहिनीको पनि म सर्च गरेर सङ्गीत भन्ने नाम छ, त्यसपछि उहाँसँग पनि यताबाट रिप्लाई गर्न मिल्ने छ डेस्कटपबाट। यसको मतलब यो मलाई लाग्छ जहाँसम्म यो मेसेन्जर एपमै केही प्रब्लम छ। अब म यो सबै बन्द गरेर मेसेन्जर एपबाटै हेर्न गइरहेको छु। म सरलाई चाहिँ रिप्लाई दिन्छु। यसरी रिप्लाई भयो हैन। यहाँबाट रिप्लाई दिएपछि अब यता के हुँदो रहेछ, म फेरि मोबाइल स्क्रिनतिर जान्छु। म मोबाइलको स्क्रिन रेकर्डिङलाई कन्टिन्यू गर्छु। त्यहाँबाट मैले रिप्लाई गरेको छु डेस्कटपबाट। अब मेसेन्जरमा हेरौँ यहाँबाट के हुन्छ। यहाँबाट चाहिँ म त्यो डेस्कटपबाट रिप्लाई गरेको देखिरहेको छ तर यताबाट चाहिँ यो चाहिँ मैले डेस्कटपबाट
रिप्लाई गरेको। यसको मतलब मेरो चाहिँ त्यो मेसेन्जरमै केही प्रब्लम छ है। अब यसको चाहिँ पोटेन्सियल सोल्युसन हेरौँ। मेसेन्जरलाई म क्लोज गरिदिन्छु, यताबाट पनि क्लोज गरिदिन्छु। र यसको चाहिँ फर्स्ट चाहिँ दुईवटा सोल्युसन मैले चाहिँ जहाँसम्म मलाई शङ्का लागेको, एउटा चाहिँ मैले मेसेन्जरलाई अपडेट गरिदिन्छु प्ले स्टोरमा गएर। अर्को चाहिँ मेसेन्जरको यो पुरानो क्याच डेटालाई चाहिँ क्लियर गरिदिनेछु। जहाँसम्म लाग्छ त्यो दुईवटा काम गर्यो भने यसले चाहिँ काम गर्नुपर्छ। मैले पनि अहिलेसम्म गरेको छैन। तपाईँहरूलाई पनि यो समस्या आउन सक्छ र आउनु सँगसँगै गरौँ। भिडियो अलिकति लामो हुनसक्छ तर अन्तिमसम्म हेर्नुहोला। फर्स्ट अफ अल मैले चाहिँ यो मेसेन्जरलाई चाहिँ अपडेट गरिदिन्छु। म मेसेन्जरमा अपडेट गर्नको लागि म प्ले स्टोरमा जान गइरहेको छु। प्ले स्टोर यहाँनिर रहेको छ र म प्ले स्टोरमा जान्छु र मेसेन्जरलाई चाहिँ अपडेट गरिदिन्छु सर्च गरेर। अघि सर्च पुरानो सर्च छ मेसेन्जर, यहाँ चाहिँ अपडेट मागिरहेको छ है। मेसेन्जरले यसरी क्लिक गर्यो भने अपडेट मागिरहेको छ। यसलाई चाहिँ मेसेन्जरलाई अपडेट गरिदिन्छु। नेट अलिकति स्लो चलिरहेको छ। अब हेरौँ 6% डाउनलोड त भइरहेको छ। ज्याओस् यो अपडेट पछि हेरौँ। यो अपडेटले भयो भने भयो, भएन भने यसपछि मैले जहाँसम्म शङ्का लागेको एउटा अल्टरनेटिभ सोल्युसन पनि छ, त्यो सोल्युसन पनि हेर्नेछु। यो अपडेट कम्प्लिट भएको छ। म उताबाट ओपन नगरेर सिधै यहीबाट म यो ओपन गरिदिन्छु। यही प्ले स्टोरबाटै ओपन गर्न मिल्छ। म यतैबाट ओपन गरिदिन्छु। ओपन गरेँ है। अब फेरि हेरौँ है यसको के हुँदो रहेछ। अझै पनि त्यही प्रब्लम देखाइरहेछ। दिस पर्सन इज अनएभाइलेबल भन्छ। यो रेकर्डिङ माथि सार्न नमिल्ने रहेछ। मैले सार्न जानेन, यसले डिस्टर्ब गरिरहेछ। अब यसको एउटा अन्तिम सोल्युसन हेरौँ। यसमा चाहिँ तपाईँहरूले चाहिँ यो सेटिङ भन्ने छ होइन, यो सेटिङमा जानु होला। यो सेटिङ भन्ने हुन्छ तपाईँको मोबाइलको सेटिङ। मेरो यहाँनिर छ, तपाईँहरूको पनि कुनै लोकेसनमा छ होला। यो सेटिङमा जानु होला। अनि तपाईँलाई अल्छी लाग्यो भने म चाहिँ यसरी माथिबाट सर्टकट तानेर त्यहाँबाट पनि लिन्छु। सेटिङ यहाँनिर चाहिँ जताबाट गए पनि एउटै हो। त्यसपछि तल आउनु होला। तपाईँकोमा एप्लिकेसन्स छ कि एप म्यानेजमेन्ट भन्ने छ। मेरोमा तपाईँको यसमा आउनु होला। कसैकोमा एप्स मात्र होला, कसैको एप्लिकेसन्स होला। मेरोमा एप म्यानेजमेन्ट छ। तपाईँको त्यो मोबाइलको कम्पनी र मोडल अनुसार यो फरक कोहीमा एप्स मात्र हुन्छ, कोहीमा एप्लिकेसन्स हुन्छ, कोहीमा मेरोमा एप म्यानेजमेन्ट छ। तपाईँ यसैमा जानु होला। यसमा गएपछि डिफल्ट एप छ, माथितिर टपमा छ एप्लिकेसन लिस्ट भन्छ होइन। यो रेकर्ड देखाइरहेको छ कि छैन, मलाई स्क्रिन र अप्सन चाहिँ देखिरहेको छैन। त्यसपछि यहाँनिर गएर मेसेन्जर भनेर टाइप गर्नु होला। छिटो भेटाउन सकिन्छ, लिस्टबाट हेरे पनि हुन्छ। मलाई चाहिँ यो ड्र गर्न दिइरहेको छैन, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले अरू कुनै ठाउँमा नजानु होला। तपाईँको जहाँनिर छ कोही मोबाइलमा अलि तलतिर पनि हुन्छ, मेरोमा माथि देखाइरहेको छ। स्टोरेज युसेजमा जानु होला। यहाँनिर चाहिँ यो क्याच डेटा बसेछ 36.1 MB, यसलाई पनि क्लियर गरिदिनु होला। र माथितिर एप डाटा छ, यसको चाहिँ एपको डाटा चाहिँ 182 MB छ, यो पनि क्लियर गरिदिन्छु। ओके, यो सबै क्लियर गरिदिएपछि फेरि यसलाई चाहिँ मैले चाहिँ प्ले स्टोरमा गएर एकपटक फेरि अपडेट मागेछ कि त्यो पनि हेर्छु है। मैले यताबाट क्लियर गरिदिइसकेको छु। प्ले स्टोरमा अहिलेसम्म अपडेट त मागेको छैन। फेरि एकपटक हेरौँ, सर्च गरेर मेसेन्जर भनेर हेरौँ। अहिले ओपन नै भनिरहेछ। क्लियर गरिसकेपछि फेरि रिलगिन गर्नुपर्ने हुन्छ। यहाँ मेरो चाहिँ दुईवटा देखाइरहेको छ। एउटा अफिसको चलाउँछु, यो चाहिँ मेरो यो अफिसको हो। त्यसपछि मैले चाहिँ मेरोमा चाहिँ क्लिक गरिदिएँ, लगइन भइरहेछ। सेभ योर इन्फो टु स्विच अकाउन्ट फास्टर भन्छ। मैले ल सेभ गरिदिन्छु। र यहाँ चाहिँ अरू अप्सनहरू दिइरहेछ। तपाईँले यो चाहिँ कन्फिगर पर्छ, किनभने तपाईँले चाहिँ त्यो गर्नुभएको रिसेट क्लियर गरिसकेपछि फेरि सुरुको प्रिफरेन्समा जान्छ। अब हेरौँ है, सुरुमै छ जुन अनएभाइलेबल भनिरहेको छ उहाँसँगै सुरुमा छ। त्यसपछि अरूसँग च्याट गरेको छैन। अब यो च्याट हेरौँ है। अहिले चाहिँ भयो है। यसको चाहिँ यो क्याचमा प्रब्लम रहेछ। अहिले चाहिँ मैले लेख्न सक्छु, उहाँलाई लेखिदिन सक्छु, यसरी लेख्न सक्छु। र अर्को चाहिँ प्रब्लम चाहिँ यस्तो भयो, अर्को सङ्गीत बहिनीसँग त्यस्तो भइरहेको थियो। बहिनीसँग च्याट पनि मैले हेर्नेछु। सङ्गीत मगर भन्ने छ, अब उहाँसँग पनि च्याट हुन्छ है। यसको सोल्युसन अब सल्भ भयो है। सोल्युसन पत्ता लाग्यो, यसको सोल्युसन पत्ता लाग्यो है। यो चाहिँ मेसेन्जरमा चाहिँ यस्तै रहेछ। यो क्याचको प्रब्लमले यस्तो हुने रहेछ। मैले च्याट गरिदिएँ। ल अब मजाले यसरी च्याट गर्न सक्नुहुन्छ। र तपाईँकोलाई पनि यही प्रब्लम हुनसक्छ। कहिलेकाहीँ एकदमै इम्पोर्टेन्ट काम परेको बेलामा मेसेन्जरमा रिप्लाई गर्न पाइएन भने
दुःखद कुरा हो। भिडियो अन्तिमसम्म हेरिदिनुभयो त्यसको लागि तपाईँहरूलाई थ्याङ्क यू सो मच। र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक सेयर गरेर तपाईँहरूको साथीहरूको समक्ष पनि पुर्याइदिनुहोला। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।